छलफलमा भाग लिनको लागि मान्य सदस्य श्री राजकिशोर यादव हुनुहुन्छ सामान्य सभामुख महोदय आज पहिले कार्यसूचीमा चारवटा मन्त्रालय थियो चारबाट तिन भयो र मेरो पालो आउँदै गर्दा त्यो तिनबाट पनि दुई भयो तथापि यो विषय प्रवेश गर्नुभन्दा पहिले अल्ले राष्ट्रीय राजनीति में जसरी घटना घटित यसले चिंतित बनाको छ दुखी बना छ हामी असंवेदनशील नेपाली जनता को भविष्य निर्माण करने जनप्रतिनिधि को सब भाग उच्च संस्था जसरी यहाँ को छलफलर बरालिये को छा नेपाली समाज आराधकता तरफ़ा धकेलिए को नेपाली जनता को सभी प्रकार का सुरक्षा लिए का जसरी कर्तव्य चूत भयरा ऐले नेपाल जुन गंजागोल स्थिति सृजना भाको छा एले हामीलाई चिंतित तुल्या को छा महोदय म यो समग्र परिस्थिति हेर्दा हामी कति गैर जिम्मेवार भएछौँ नेपालको प्रधानमन्त्री भारत भ्रमणबाट फर्किँदा मलाई उम्मेद थियो कि वास्तवमा त्यो भ्रमणबाट के उपलब्धि भयो त्यसका गम्भीर छलफल होला तर यो सदन भैँसी र रा राङ्गामा राङ्गो र रा भैँसीमा आफ्नो सबै समय खर्चियो आज बाहिर चर्चा छ यो संसदहरूले के गर्न सक्छ जसले राङ्गो र भैँसी नै छुट्याउन सक्दैन त्यसको पहिचान गर्न सक्दैन यो विडम्ना छ अर्कोतिर आज म नेपाली नागरिक हुँ म नागरिकता पाउँ भनेर आन्दोलनरत मात्रै छैन आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना भएको छ सामान्य सभामुख महोदय रोम जलिरहेको थियो र कसले बाँसुरी बजाइरहेको जस्तै आज हामी यो सदनमा छलफल गरिरहेका छौँ तर युवाहरू अब मैले नागरिकता पाइनँ भने आत्मदाह गर्छु भनेर अस्ति काठमाडौँमा हिजो जनकपुरमा त्यो प्रयास भयो के हामी अब के लिए सब आत्मदाहर उत्प्रेरित करोजे तो है ना। यो समग्र परिस्थिति हेद भारत का एक राष्ट्रीय कवि एटा कविता का एक हरफ यहाँ उल्लेख करना चाहूँ जब नाश मनुज पर छाता है पहले विवेक मर जाता है मलाई के हम्रा नेतृत्व को हम्रो समाज को यो विवेक बिस्तारै मर्दै त छैन त्यसका दुई तिनवटा उदाहरण म यहाँ निवेदन गर्न चाहन्छु हामीले यो संविधानमा राष्ट्रपतिलाई सेरोमोनियल राष्ट्रपति भनेका छौँ नेपालको पहिलो नागरिक भनेर हामीले कल्पना गरेका छौँ सम्मान दिएका छौँ तर राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणित गर्दा उहाँको पुतलामाथि चप्पल जुत्ता हान्ने यहाँका प्रमुख दलका भातृ संगठनहरूलाई युवाहरूलाई लगाइएको छ हामीले राष्ट्रपतिलाई कस्तो कल्पना गरेका छौ अस्ति एउटा पार्टीका भातृ संगठनका भूपू गोर्ख सैनिकका सैनिक खुरीले के भन्छ प्रधानमन्त्रीको टाउको टाउकोले भन्छ प्रधानमन्त्री कसैको खुक्रीले प्रधानमन्त्रीको टाउको खोज्ने कसैको युवाहरूले राष्ट्रपतिमाथि जुत्ता चप्पल प्रहार गर्ने हुँदा हुँदा त अब प्रोफेसरहरूमाथि कालो मासु धर्ने धम्काउने पिट्ने कार्यहरू भइरहेको छ हामी हामी कता जाँदैछौँ हाम्रो समाज कता जाँदैछ म बडो जिम्मेवारीपूर्वक यो गरिमामय सदनलाई निवेदन गर्न चाहन्छु यदि नेपाली समाजलाई बचाउने हो भने हामी सबैजना जिम्मेवार बन्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु निवेदन गर्न चाहन्छु होइन भने हाम्रो समाज नै डिजोल्युसनतर्फ जाँदैछ हाम्रो समाज नै एक प्रकारको विखण्डनतर्फ जाँदैछ त्यसै यसमा सबैजना संयमित हौँ संवेदनशील हौँ गम्भीर हौँ भन्ने आग्रह गर्न चाहन्छु अब म विषयमा प्रवेश गर्न चाहन्छु हुन त हाम्रा सत्ताधारीका प्रमुख नेतृत्वकर्ताहरूले नै यो बजेट छरेको यो बजेट असमावेशी विभेदकारी हो भनेर मान्यज्यूहरूले भनेर गइसक्नुभयो म खाली हामी कतिसम्म असंवेदनशील छौँ गैर जिम्मेवार छौँ भने आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको यो विनियोजक विनियोजनमाथि हामी छलफल गर्न लागेका छौँ महिला त त्यतिकै यो देशको सबभन्दा दोस्रो दर्जा र पीडित भन्छौँ जसको जनसङ्ख्या मोर देन एकाउन्न पर्सेन्ट छ र त्यो सङ्ख्यालाई मूलधारमा नल्याइकन कसरी हामी देशको समृद्धिको विकासको कल्पना गर्न सक्छौँ त्यसको सबभन्दा ठुलो महिलाहरूमाथि गरिएको विभेदको सबभन्दा ठुलो उदाहरण एउटा नेपाल सरकारको पच्चिसवटा मन्त्रालय मध्ये बाइसवटा मन्त्रालय मध्ये एउटा मन्त्रालय महिलाको नाउँमा छुट्याएको छ तर त्यो महिलाको मन्त्रालयमा पनि नेतृत्वको रूपमा मन्त्रीको रूपमा पुरुषलाई पठाएको छ यसैबाट प्रमाणित हुन्छ कि वास्तवमा महिलाको स्थिति यो सरकारमा कस्तो छ महिलालाई हेर्ने दृष्टिकोण यो सरकारको कस्तो छ त्यसैले जसको जनसङ्ख्या मोर देन फिफ्टी वान पर्सेन्ट छ तीलाई मूलधारमा प्रवेश नगराइकन मूलधारमा नल्याइकन हामीले समग्र समाजको विकासको कल्पना कसरी गर्न सक्छौँ अब यसमा विनियोजनका जहाँसम्म कुरा छ जे दशा तोरा से दशा मोरा भने जस्तै महिलाहरूको जे दशा छ त्यही अवस्था मधेसको छ समग्रमा यो पालिको यो बजेट मलाई थाहा छैन म मन्त्रीजीहरूलाई सोध्न चाहन्छु यो सरकारको प्रधानमन्त्रीहरूलाई सोध्न चाह प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु मधेससँग के रिस उठेको हो मधेसलाई किन यसो सौतेली आमाको छोरा जस्तो व्यवहार गरेको हो तपाईँ यो बजेटको समग्रतामा हेर्ने हो भने किन किन मधेसलाई उपेक्षा गरेको छ मधेससँग विभेद गरेको छ यो परिस्थिति रह्यो भने हामी यो देशको समृद्धि यो देशको समग्र विकासको परिकल्पना कस, कस, कसरी गर्न सक्छौँ जो चाहिँ आज मधेसको योपालिको जनगणनाले पनि सात लाख जनसङ्ख्या तपाईँको बढेको स्थिति छ र मूल जनसङ्ख्या त्यहाँ बसोबास गर्दैछ यदि विकासको कुरा गर्ने हो भने हामीले जिडिपीका कुरा गर्दैछौँ ह्युमेन इन्डेक्सका कुरा गर्दैछौँ लिट्रेसी रेटका कुरा गर्दैछौँ यो सबै मानक भनेको व्यक्तिसँग ठोकिन्छ जहाँ बसोबास घना छ जहाँ जनसङ्ख्या बढी छ त्यो जनसङ्ख्यालाई उपेक्षा गरेर हामीले कसरी विकासको परिकल्पना या विकासको सपना पुरा गर्न सक्छौँ त्यसैले म यो टोपिक वाइज या यो शीर्षक वाइज जान्न चाहन्न म खाली सभामुख मार्फत यो सरकार र यो सरकारको मन्त्रीलाई के निवेदन गर्न चाहन्छु भने सिराहा जिल्ला पनि नेपालकै जिल्ला हो त्यही सतहत्तर जिल्लामध्ये एक प्रमुख जिल्ला पर्दछ किन यसो हेर्दा त सिराहा जिल्लाको नामै नामैदेखिन मैले केही यो पावर आँखाको पावर कम भएर हो कि चस्मा लगाएर हेरेँ त्यहाँ पनि देखिनँ सामान्य सभामुख महोदय यो प्रकारको थिति यो प्रकारको व्यवहारले हामी कहाँ पुर्याउँछ कसरी पुग्छ त्यसैले अब यो ज्येष्ठ नागरिक मलाई के लाग्छ भने हामी तिन तहको सरकारको परिकल्पना गर्दैछौँ त्यसैले स्थानीय सरकारलाई हामीले अलिकति विश्वास गरेर यदि ज्येष्ठ नागरिकहरूलाई एउटा प्रत्येक पालिकामा तिनीहरूलाई संरक्षण सम्वर्धन र एक प्रकारको जहाँ उपेक्षित भएको ज्येष्ठ नागरिकलाई यदि त्यहाँ बस्ने त्यहाँ सुरक्षा हुने अवस्था भयो भने यसले कम्तीमा सन्तुलित र समावेशी गर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु अब वनको जहाँसम्म कुरा छ हामी बच्चामा पढ्दै गर्दा नेपालको धन वन भन् पर्थ्यौँ वन नेपालको धन पर्थ्यौँ तर आज हाम्रो गल्तीले त होइन तर आज ग्लोबल लेभलमा जुन प्रकारको विकासको औद्योगिकरणको र हतियारको होटबाजी भयो प्रमुख शक्ति राष्ट्रहरू जसरी हतियार उत्पादन गर्नमा या इन्डस्ट्री उत्मा जसरी अगाडि बढ्यो त्यसले गर्दा आज ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज विश्वकै लागि आज चिन्ताको विषय बनेको छ यो मन्त्रालयको तपाईँको हेर्दा मलाई के लाग्थ्यो भने एटलिस्ट हामी जतिखेर पनि प्रकृतिले धनी बनाएको मुलुक भन्छौँ हामी अरू केही गर्न सकेनौँ भने हाम्रो स्रोत र साधनले अरू केही गर्न दिएन भने पनि कम्तीमा वातावरण संरक्षण गर्नको लागि या हामीसँग जे छ त्यसलाई सुरक्षित संवर्धन र प्रवर्धन लागि जसरी काम गर्नु पर्थ्यो त्यसमा उदासीन देखिन्छ आज जसरी चुरे को लागि एक अरब पाँच करोड छुट्याएको छ र मलाई लाग्छ चुरे तपाईँको यो देशको लाइफ लाइन हो मधेसको त झन् त्यो एक प्रकारको अक्सिजन हो त्यहाँको किनभने चुरेसँग अलिकति दबायाँ भयो भने मधेस मरुभूमिकरण हुन्छ र हामी जो मधेस नेपालको अनभण्डारको रूपमा या पुरै नेपालीलाई पाल्ने क्षमता राख्छ यदि त्यो मरुभूमिकरण भयो भने नेपालको स्थिति के हुन्छ यतातिर संवेदनशील हुनुपर्थ्यो र यसलाई किन किन चुरेतिर पनि आँखा लाउँदैछ भन्ने सुन्नमा आएको छ म हाम्रै पार्टीको मन्त्रीजी हुनुहुन्छ युवा हुनुहुन्छ म मन्त्रीजीसँग विशेष आग्रह गर्न चाहन्छु राजनीति त पछि पछि पनि होला तर पहिले जीवन र समाज बच्नु पर्यो हाम्रो देश बच्नु पर्यो चुरे भनेको हाम्रो लागि लाइफलाइन हो हाम्रो जीवन हो त्योसँग कुनै प्रकारको खेलाची कुनै प्रकारको दायाँ बायाँ हुने काम गर्न दिनु हुँदैन यदि कहीँबाट हुन्छ भने त्यसलाई रोक्ने काम तपाईँको दायित्व हो कर्तव्य हो यो गर्नुहोला म सभामुख मार्फत नेपाल सरकार र विभागीय मन्त्रीलाई आग्रह गर्न चाहन्छु अब एउटा नेपालीमा उखान छ सामान्य सभामुख महोदय खाउँ भने आफ्नै काकाको के रे नखाउँ भने दिनभरको आहार अब हामी सत्ता घटकको यो पार्टीका सांसदको रूपमा यहाँ छौँ हाम्रै पार्टीको वन मन्त्रालय पनि परेको छ तर यसमा यो विनियोजनमा हेर्दा समग्रमा मधेस उपेक्षित भएको छ त्यसमा पनि सिराहा जिल्ला त झन उपेक्षित भएको छ मेरो क्षेत्रमा त एउटा पनि कार्यक्रमै छैन त्यसको <laughs> त्यसैले यसलाई अब के भन्ने विरोध गरौँ भने पनि कसरी विरोध गरौँ नगरौँ भने जो जनताले मलाई भोट दिएर यहाँ पठाएको छ त्यसलाई के भन्ने के जवाब दिने आजबाट असमन्जसमा छु बडो गम्भीर धर्म सङ्कटमा पारिदिएको छ त्यसैले समग्रतामा म के निवेदन गर्न चाहन्छु भने हामी जनप्रतिनिधिहरू संवेदनशील बनाउँ गम्भीर बनौँ होइन भने जुन घटनाहरू घटित भइरहेको छ थोरै दिनको लागि हामी सत्तामा भएर त रमाउला तर नेपाली समाज जतातिर गइरहेको छ मलाई लाग्छ यो राम्रो सूचक होइन कसैले टाउको खोज्दैछ कसैले पुतला दहन गर्दैछ हामी कस्तो प्रिसिडेन्सी बसाउन खोज्दैछौँ भन्ने कुरातर्फ सबैको ध्यान जाओस् र पुनः नागरिकताको लागि कुनै युवाले आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना नहोस् जो जहाँ जसरी छ सबैजना संवेदनशील भएर जस जसको हक लाग्छ जो जो यसको लागि चाहिँ नागरिकता प्राप्त योग्य हुनुहुन्छ तिनीहरूलाई नागरिकता समयमै प्राप्त होस् त्यसको लागि सबै निकाय संवेदनशील भएर अगाडि बढुन् भन्ने शुभकामना दिँदै सबैको ध्यान आकर्षित गराउँदै म आफ्नो बानीलाई यहीँ विराम दिन्छु नमस्कार धन्यवाद निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज